बागलुङलाई 5 वर्ष अघि खुल्ला दिशा मुक्त जिल्ला घोषणा गरिएको थियो। उक्त अभियानलाई निरन्तरताका लागि बागलुङ बजारमा केही सार्वजनिक शौचालय बनाइएको थियो, तर अदूरदर्शी विकासको नाममा भएका शौचालय भत्काइयो। तर नयाँ शौचालय बनाउने भनिए पनि अझै बनेनन्। शौचालय प्रयोग तथा व्यवस्थापन गर्न नपाउँदै सडक विस्तारको नाममा शौचालय भत्काइएको छ। भत्काएर संरचना बिगार्दैछ, तर पनि यहाँ बागलुङमा दिशा गर्ने ठाउँ कोही पनि छैन, दिशा दिशा गर्ने ठाउँ कोही पनि छैन। नगरपालिकाले व्यवस्था गरेको हुनाले तुरन्त यसमा ध्यान जाओस् भन्न चाहन्छु। बागलुङ नगरमा सर्वसाधारणको भिडभाड भए पनि शौच गर्न मुस्किल छ। नगरपालिका वडा नम्बर 3 सुल डाँडामा निर्माण थालिएको शौचालय स्थानीयमा विवादले अहिले अलपत्र छ। नगरपालिकाले पटक पटक विवादास्पद जग्गामा सार्वजनिक शौचालय बनाउने अनि भत्काउने काम हुँदै आएको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 लक्ष्मी नारायण मन्दिरको गुठीको जग्गामा जबरजस्ती शौचालय बनाउन सुरुवात गरेपछि गुठीले मुद्दा दर्ता गरेको छ। कसले रोके? गुठीको जग्गा हो, ओको जग्गा चौधरीको हो, उनीहरूको अलिकति जग्गा गुठीको पर्यो। सार्वजनिक शौचालय नहुँदा सर्वसाधारण समस्यामा परेका छन्। बागलुङ बजारमा शौचालय अभावमा कतिपय यात्रु खाजा पसल तथा होटलमा पसेर खाजा नास्ता गर्नै पर्ने बाध्यता छ। पुरुष भन्दा महिलाका लागि बजारमा सकस बढी छ। बजारमा सार्वजनिक शौचालय नभएका कारण गाउँ गाउँबाट बजार आउने सर्वसाधारण समस्यामा परेका हुन्। टोयलेट त घरभित्र नै हुन्छ नि, सफा गर्न सक्यो भने, सफा गरेर जहाँ पनि गर्न सकिन्छ भन्ने खालको सोच छैन। नगरपालिकाले तत्तर ठाउँहरूमा चाहिँ सार्वजनिक शौचालयको चाहिँ व्यवस्था नगरिदियो भने एक खुला दिशामुक्त क्षेत्र भन्नुको अर्थ के हो र किन हतारेर हामीले चाहिँ यसलाई चाहिँ समर्थन गरेको, किन खुला दिशामुक्त क्षेत्र भन्दा किन चाहिँ हामीले घोषणा गरेको, यो घोषणा आफैमा चाहिँ प्रस्तुत हुन भनेको छ। सहरमा सर्वसाधारणले झेल्ने हैरानी मध्येको एक हो सार्वजनिक शौचालयको समस्या। सर्वसाधारणको चाप बढी हुने सहरी क्षेत्रमा त्यो समस्या अझ विकराल छ। जिल्लालाई लाखौं रकम खर्च गरेर खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरे पनि सरकारी तवरबाट हालसम्म एउटा पनि सार्वजनिक शौचालय बनाइएको छैन। सार्वजनिक शौचालय बनाउन बजेट विनियोजन हुन नसक्दा शौचालय बन्न नसकेको हो। को वरिपरिको पर्खाल हटाउने र बाटो विस्तार गर्ने क्रममा त्यसलाई चाहिँ हामीले साँगुरो अथवा भत्काइएको अवस्था हो, र त्यो बाहेक नगरपालिकाले अरू कुनै पनि सार्वजनिक शौचालय बनाएको अवस्था छैन बजारमा। त्यसले गर्दा यात्रुहरू आम नागरिकहरूलाई चाहिँ शौच गर्ने र अन्य फोहोर मैलाहरू जन्य पदार्थहरू फाल्नको लागि नगरपालिकामा त्यस्तो सुविधा सम्पन्न कुनै पनि क्षेत्र छैन। सडक लगायतको क्षेत्रमा वार्षिक करोडौँ रकम विनियोजन भए पनि मानिसलाई दैनिक आवश्यक पर्ने शौचालय निर्माणमा सरकारी निकाय र जनप्रतिनिधिको ध्यान जान नसक्दा बागलुङ बजार आउने जो कोहीले पनि सास्ती खेप्न बाध्य भएका छन्। नेपाललाई पूर्ण खुल्ला दिशा मुक्त मुलुक घोषणा गरिसकेको भए पनि सरकारले उक्त लक्ष्य अनुसार ठोस रूपमा परिणाममुखी काम गर्न नसक्दा घोषणा हात्तीको देखाउने दाँत साबित भएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।